हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। कोरोना संक्रमणबाट एकै दिन 29 जनाको मृत्यु, मृतकको संख्या 1500 नाग्यो। अब प्रधानमन्त्री ओलीको पनि टिकटक। पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि खुल्ला गरिने। अस्पताल शिलान्यास गर्न प्रदेश मन्त्रीले गरे हेलिकप्टर चार्टर। र सेनावंशी राजाले शासन गरेको तनहुसुर दरबार प्रचार प्रसारको अभावमा ओझेलमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 29 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1508 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 29 जनाको संक्रमणकै कारण ज्यान गएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1474 जना संक्रमित थपिएका छन् भने 1931 जना निको भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ भने निको हुनेको संख्या 2,14,521 पुगेको छ। हाल कोरोना निको हुनेको दर 91.9% रहेको छ। अब देशभर 17,423 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9,911 जनाको PCR भएसँगै कुल परीक्षण संख्या 17,37,747 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक खोलेका छन्। आज उनको नामबाट भिडियो सेयरिङ एप टिकटक खोलिएको हो। प्रधानमन्त्री ओलीको अफिसियल टिकटक एकाउन्ट भेरिफाई समेत भइसकेको छ। अहिलेसम्म ओलीको आधिकारिक एकाउन्टमा एउटा मात्रै भिडियो अपलोड गरिएको छ, जसमा 1 लाख भ्युज घटेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्रीले पहिलादेखि नै फेसबुक र ट्विटर एकाउन्ट खोल्नु भएको थियो। ओलीले आफ्ना धारणाहरू टिकटकबाट पनि जनतामा पुर्याउन खोजेको सचिवालयका एक सदस्यले बताए। गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास समिति कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार भक्तजनहरूलाई एउटा ढोकाबाट प्रवेश गराई अर्कोबाट निकाल्ने गरी व्यवस्था मिलाइएको छ। विश्वभर फैलिएका वैदेशिक सनातन हिन्दू धर्मावलम्बीले ज्योतिर्लिङ्गको पनि ज्योतिर्लिङ्ग अर्थात् महाज्योतिर्लिङ्गका रूपमा आस्था राख्ने मन्दिर 9 महिनादेखि बन्द रहँदा भक्तजनले मन्दिरमा दर्शन गर्न पाएका थिएनन्। सार्वजनिक यातायात लगायतका अन्य क्षेत्र खुल्ला हुँदा पनि पशुपतिनाथ मन्दिर खुल्ला नभएको भन्दै विश्व हिन्दू महासङ्घ लगायत संस्थाहरूले पशुपति क्षेत्रमा विभिन्न विरोधका कार्यक्रम समेत सञ्चालन गर्दै आएका थिए। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावल हुम्लाको सार्केगाड गाउँपालिकामा अस्पताल शिलान्यास गर्न हेलिकप्टर चार्टर गरेर पुगेका छन्। सोमबार बिहान मन्त्री रावल सहित सुर्खेतमा रहेका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सहितको टोली नेपाली सेनाको हेलिकप्टर चार्टर गरेर सार्केगाड गएका हुन्। गाउँपालिकाको रकमबाट हेलिकप्टरको भाडा बेहोर्ने गरी मन्त्री रावलले अस्पतालको शिलान्यास गर्न सार्केगाड पुगेको गाउँपालिका स्रोतले जनाएको छ। सार्केगाड मन्त्री रावलकै निर्वाचन क्षेत्र हो। यो मन्त्रीज्यूकै निर्वाचन क्षेत्र हो, त्यसैले गाउँपालिकाले नै बेहोर्ने गरी हेलिकप्टर चार्टर गरेर मन्त्रीज्यूबाट नै अस्पतालको शिलान्यास गरिएको हो, गाउँपालिका स्रोतले भन्यो। मन्त्री रावल गाउँपालिकामा बन्न लागेको 15 शैय्याको अस्पताल शिलान्यास गरेर सुर्खेत फर्किएको मन्त्रीका स्वकीय सचिव नन्दबहादुर रोकायाले बताए। मन्त्रीज्यू अस्पतालको शिलान्यास गरेर सुर्खेत फर्किसक्नु भएको छ। उहाँले गाउँपालिकाले चार्टर गरेको हेलिकप्टरमा जानुभएको थियो, मन्त्रालयले चार्टर गरेको होइन, रोकायाले अनलाइन खबरसँग भने। हुम्लामा अझै गाडी पुगेको छैन। हेलिकप्टरमा जाँदैमा यसलाई अन्यथा मान्नु पर्दैन। पछिल्लो समय कर्णालीमा हिमाली जिल्लाहरूमा सानादेखि ठुला कामसम्म मन्त्रीहरू हेलिकप्टर लिएर जाने गरेका छन्। सङ्घीय सरकारको कार्यक्रममा पनि आफ्नो नाम जोड्न प्रदेश सरकार मन्त्रीहरू खर्च गरेरै पुग्ने प्रवृत्ति देखिएको सार्केगाडका एक स्थानीयले बताए। गाउँका स्वास्थ्य चौकीमा सिटामोल छैन। मन्त्रीज्यू भने गाउँमा प्रभाव जमाउन हेलिकप्टर चार्टर गरेर शिलान्यास गर्नुहुन्छ, ती स्थानीयहरू भन्छन्।
र सेनावंशी राजाले शासन गरेको तनहुँसुर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। प्रचुर सम्भावना भए पनि प्रचार प्रसार नहुँदा तनहुँसुर अझेलमा परेको हो। प्रचार प्रसारको अभावमा ओझेलमा परेको यस ठाउँको पर्याप्त प्रचार गर्न सकिए तनहुँसुर पर्यटकीय गन्तव्यका रूपमा विकास हुने स्थानीयवासी बालकृष्ण श्रेष्ठले बताउनुभयो। तनहुँसुर ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो, तर यो ओझेलमा पर्दा स्थानीयवासीले फाइदा लिन सकेका छैनन्। उहाँले भन्नुभयो, यसतर्फ सम्बन्धित सरकारवालाको ध्यान जानुपर्छ। तनहुँ जिल्लाको नाम तनहुँसुरबाट अपभ्रंश भएर रहेको भन्ने किंवदन्ती छ। पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नो जेठा छोरा भृङ्गिसेनलाई सन् 1610मा तनहुँमा राज्य सञ्चालन गर्न पठाएका र उनीपछिका 8 सेनावंशी राजाले 230 वर्ष तनहुँबाट राज्य सञ्चालन गरेको इतिहास रहेको छ। ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक रूपमा धनी भएर पनि यस क्षेत्र ओझेलमा परेको स्थानीयवासी केशबहादुर थापाले बताउनुभयो। तनहुँसुरको आफ्नो छुट्टै महत्त्व र विशेषता छ, तर यस ठाउँ ओझेलमा पर्दै गएको छ। उहाँले भन्नुभयो, प्रचार प्रसार गर्न सकिए यस ठाउँ पर्यटकीय गन्तव्यका रूपमा विकसित हुनेमा दुविधा छैन। तनहुँसुरको सेनावंशी राजाको दरबारको भग्नावशेष अवस्थामा छ। सेनावंशी राजाको समयमा न्याय निसाब गर्न प्रयोग गर्ने गद्दी चौतारा पनि संरक्षणको अभावमा रहेको स्थानीयवासी राणाको गुनासो छ। गद्दी चौतारामा बसेर राजाले भाषण गर्ने, निर्णय लिने र त्यसलाई जनताले कार्यान्वयन गर्ने चलन थियो भन्ने इतिहास छ, थापाले भन्नुभयो। तर अहिले गद्दी चौताराको संरक्षण हुन सकेको छैन। विक्रम सम्वत 2025सम्म भरिभराउ रहेको तनहुँसुर अहिले भने उजाड जस्तै बनेको छ। यहाँका नेवार समुदायको हटिया रित्तिएको छ। विकास र व्यापारको खोजीमा तनहुँसुरका नेवार समुदाय दमौली, चितवन, पोखरा, काठमाडौँ लगायतका ठाउँमा बसाइ सरेर गएका छन्। तनहुँसुरबाट हिम श्रृङ्खला, महाभारत पर्वत श्रृङ्खला, कलेस्ती फाँट, चुदी फाँट, गोर्खा तथा कास्की जिल्लाका विभिन्न स्थान अवलोकन गर्न सकिन्छ। पर्यटकीय सम्भावना बोकेको यस ठाउँको विकासका लागि व्यास नगरपालिकाले पहल थालेको वडाध्यक्ष निरबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार तनहुँसुरसम्म पुग्ने खड्गदेवी मोटरमार्गको 6 किलोमिटर खण्ड कालोपत्रेको तयारी गरिएको छ। सङ्घीय सरकारको रु 5 करोड र व्यास नगरपालिकाको रु 5 करोड गरी 10 करोड लागतमा सडक कालोपत्रे तयारी भइरहेको छ। वडाध्यक्ष खड्काका अनुसार हाल सडक, फराकिलो नाला निर्माण र ग्याबिन जाली भर्ने काम भइरहेको छ। तनहुँसुर ऐतिहासिक स्थल भएकाले यसको प्रचार प्रसारमा जुटेका छौँ, खड्काले भन्नुभयो। पृथ्वी राजमार्ग स्थित घाँसी कुवाबाट 15 किलोमिटरको दूरीमा अवस्थित तनहुँसुरमा सेनावंशी राजाले राज्य सञ्चालन गर्दाको दरबार, हतियार, भाषण गर्ने गद्दी चौतारा, कालिका मन्दिर, रानीले नुहाउने इनार लगायतका अवलोकन गर्न सकिन्छ। तनहुँसुरमा व्यास नगरपालिकाले रु 35 लाखको लागतमा शहीद पार्क निर्माण गरेको छ। विक्रम सम्वत 2007को प्रजातान्त्रिक आन्दोलनमा यस ठाउँमा 6 जना शहीद भएका थिए। तनहुँसुरबाट हिम श्रृङ्खला, महाभारत पर्वत श्रृङ्खला, कलिस्ती फाँट, चुदी फाँट, गोर्खा तथा कास्की जिल्लाका विभिन्न स्थान अवलोकन गर्न सकिन्छ। केही समय अगाडि पुरातात्विक विभागले तनहुँसुर दरबारको उत्खनन गरेको थियो। सन् 1675तिरका पाल्पाका शक्तिशाली राजा मुकुन्द सेनले तनहुँसुरलाई आफ्नो राज्यमा मिलाएका थिए। तनहुँसुरका बारेमा प्रकाशित पुस्तक मोतीको माला र तनहुँसुरका बारेमा प्रकाशित पुस्तक मोतीको मालामा उल्लेख भए बमोजिम राजा मुकुन्द सेनको मृत्यु परोडान्त तनहुँ प्रदेशका प्रशासक छोरा भीमसेनले तनहुँलाई स्वतन्त्र राज्य घोषणा गरेका थिए। भीमसेनका छोरा हम्बीर सेन र धर्माङ्गद सेन बीच तनहुँको राज्य उत्तराधिकारीको को हुने भन्ने विषयमा विवाद चलेको बताइन्छ। उक्त विवादमा दल भन्ज्याङ रणभन्ज्याङ थापाको सहयोगमा गरेको राजा हम्बीर सेनलाई भाइ धर्बाङ्ग सेनाले तनहुँको राज्य गद्दीबाट हटाएका थिए। राजा हम्बीर सेनलाई भाइ धर्बाङ्ग सेनले तनहुँको राजा तनै हो भनेकाले तनहुँ र भाइ धर्बाङ्ग सेनले ल म राजा हुँ भनेकाले लमजुङ नाम बन्न गएको किंवदन्ती रहेको छ। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन र लमजुङका राजा वीरमर्दन शाह मनाङ मुस्ताङ पर्वत र पाल्पाको बाटो हुँदै तनहुँको शासन भार त्यागेर तनहुँको विरासत राज्य रामनगरमा पुगेर विश्राम लिएको बताइन्छ। तनहुँसुर विशेषतः नेवार मगरको बस्ती बसेको स्थान हो। तनहुँसुरका प्रशासक भङ्गी सेनले मणिमुकुन्द सेनको मृत्यु परोडान्त तनहुँसुरमा स्वतन्त्र ठकुर्याई स्थापना गरेको र त्यही बेलादेखि हिन्दू संस्कृति परम्परा अनुसार तनहुँ कालिका माईको पूजा आराधना र बलि दिने परम्पराको सुरुवात भएको भनाइ छ। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमणबाट एकै दिन 29 जनाको मृत्यु, मृतकको संख्या 1500 नाग्यो। अब प्रधानमन्त्री ओलीको पनि टिकटक। पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि खुल्ला गरिने। अस्पताल शिलान्यास गर्न प्रदेश मन्त्रीले गरे हेलिकप्टर चार्टर।
र सेनावंशी राजाले शासन गरेको तनहुसुर दरबार प्रचार प्रसारको अभावमा ओझेलमा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।